हेलो फ्रेंड्स, आज म हजुरहरुलाई यो भिडियोमा कुनै बेला नेपालको अधीनमा रहेको देश र अहिले चीनको हिस्सा रहेको तिब्बतको बारेमा रोचक जानकारीहरु लिएर आएको छु। आउनुहोस् जानौ आखिर तिब्बत कसरी चीनसँग गाभियो त भनेर। साथीहरु, नेपालको उत्तर सिमानामा रहेको तिब्बत धेरै वर्ष पहिला एउटा स्वतन्त्र देशको रूपमा चिनिन्थ्यो, तर आज तिब्बतलाई चीनको एउटा राज्य मानिने गर्दछ। तिब्बतमा नेपालीले पनि कुनै बेला युद्ध गरेर तिब्बत केही भाग तथा लासालाई आफ्नो कब्जामा लिएको थियो। यति मात्र नभएर कुनै बेला तिब्बत र नेपालको धेरै राम्रो सम्बन्ध थियो। व्यापारिक दृष्टिकोणले हेर्ने हो भने त अझै धेरै नै राम्रो मानिन्थ्यो। यही कारणले गर्दा नेपालको राजा अंशुवर्माले आफ्नी छोरी भिरकुटीको विवाह तिब्बतका राजासँग गरिदिएका थिए। नेपालले तिब्बतको लागि चाँदीका सिक्काहरू पनि बनाइदिने गर्दथ्यो, किनकि त्यति बेला तिब्बतमा पैसा बनाउने साधन थिएन। साथीहरू, तिब्बत एउटा पहाडी क्षेत्रमा अवस्थित राज्य हो। तिब्बतको कुल क्षेत्रफल 12,28,400 वर्ग किलोमिटर रहेको छ। साथै त्यहाँको जनसङ्ख्या लगभग 30,00,000 रहेको छ। तिब्बतको राजधानी लासा हो र यो त्यहाँको सबैभन्दा ठुलो सहर पनि हो। साथीहरू, तिब्बतमा धेरै जसो बौद्ध धर्मावलम्बीहरू रहेका छन्। यहाँ दलाई लामाको ठुलो मान्यता रहेको छ भने उनलाई बौद्धको अर्को रूप पनि भन्ने गरिन्छ। यो राज्यमा 70% मानिसहरू तिब्बतेन रहेका छन् भने 30% मानिसहरू लामा तथा पुजारी रहेका छन्, जो अन्य देशका रहेका छन्। साथीहरू, यो राज्यबाट एसियाको 6 ठूला नदीहरू बग्ने गर्दछ भने यो राज्य चारैतिरबाट पहाडले घेरिएको छ। साथीहरू, तिब्बत नेपाल पछिको शुद्ध पानी पाइने राज्य हो। विश्वको सर्वोच्च शिखर सगरमाथा हो, तर सगरमाथा नेपालको भए तापनि तिब्बतको सिमानासँग जोडिएको हुँदा तिब्बतका मानिसहरूले यसलाई माउन्ट एभरेस्ट पनि भन्ने गर्दछन्। यति मात्र नभएर तिब्बत एउटा चीनको ठुलो राज्य पनि हो। यो राज्य ठुलो भए तापनि यहाँ मानिसहरूको संख्या भने कम रहेको छ। यो राज्यमा धेरै जसो मानिसहरू खेतीपाती तथा पशुपालन गर्ने गर्दछन्। साथीहरू, तिब्बतको फेमस खाना लोकल माछा र भात हो। साथीहरू, यहाँका घरहरू नेपालको पहाडी भेगमा रहेका घरहरू जस्ता हुने गर्दछन्। यति मात्र नभएर त्यहाँको मौसम पनि नेपालको जस्तै रहेको छ। तिब्बतका मानिसहरूले चिया धेरै नै रुचाउने गर्दछन्। यहाँका मानिसहरूले प्रत्येक ढुङ्गालाई भगवान मान्ने गर्दछन्। साथीहरू, तिब्बतमा रहेको याङजिङ एउटा यस्तो भाग हो जहाँको वातावरण चिसो भए तापनि त्यहाँको तालको पानी गरम हुने गर्दछ। साथै दुनियाँकै प्रसिद्ध ताल मानसरोवर पनि तिब्बतमा अवस्थित रहेको छ। यति मात्र नभएर उनीहरूले ढुङ्गामा पनि जानुहुन्छ जस्तै थुप्रै अन्धविश्वास गर्ने गर्दछन्। साथीहरू, तिब्बतमा धेरै मात्रामा याकहरू देख्न सकिन्छ र यसलाई तिब्बतीयन संस्कृतिको हिस्सा पनि मानिने गर्दछ। साथीहरू, 1968 भन्दा पहिला तिब्बत चीनको हिस्सा थिएन र उसलाई एउटा देशको रूपमा चिनिन्थ्यो, तर 1969 चीनले तिब्बतमाथि कब्जा गरेको थियो र अहिले चीनले तिब्बतलाई आफ्नो राज्य घोषणा गरेको छ। तर तिब्बतीहरूले चीनलाई आफ्नो देश स्वीकार गर्दैनन्। त्यही कारणले गर्दा दलाई लामा तिब्बत छोडेर भारतमा रहेको धर्मशालामा रहने गर्दछन्। साथीहरू, तिब्बतमा मानवाधिकार धेरै मात्रामा उल्लङ्घन हुने गर्दछ। तिब्बतमा रहेको पेतलो प्यालेस तिब्बतको राजधानी लासामा रहेको छ, जसलाई युनेस्को धरहराको रूपमा मानिन्छ। यति मात्र नभएर त्यहाँ रहेको कैलाश पर्वतमा भगवान शिवको बास रहेको छ भन्ने भनाइ रहेको छ। कतिपयले यो मनाइरहेको छ कि कैलाश पर्वतमा आज पनि भगवान शिव निवास गर्ने गर्दछन् भनेर। तिब्बत माथिबाट कुनै पनि हवाई जहाज उड्दैन। तिब्बतलाई नो फ्लाइट जोनको रूपमा मानिन्छ। साथै तिब्बतमा कल्पवृक्ष पाइने गर्दछ, जसलाई हिन्दू र बौद्ध धर्ममा पवित्र फलको रूपमा मानिने गर्दछ। साथीहरू, यति मात्र नभएर तिब्बतमा खारा पानीको ताल पनि रहेको छ, जसलाई राक्षस ताल भनिन्छ र यसलाई राक्षसको राजा रावणको निवास स्थान पनि मानिन्छ। साथीहरू, तिब्बतमा चाइनिज संस्कृतिको धेरै नै प्रभाव रहेको छ। यति मात्र नभएर यहाँ तिब्बती भाषा मात्र नभएर चाइनिज भाषा पनि बोलिने गर्दछ। साथीहरू, तिब्बत जानको लागि चीनसँग पर्मिसन लिनु पर्ने हुन्छ। यो
यो राज्य पर्यटन क्षेत्रमा धेरै अगाडि रहेको छ। यहाँ प्रत्येक वर्ष ठूलो संख्यामा पर्यटकहरू आउने गर्दछन्। कस्तो लाग्यो साथीहरू यो राज्य हजुरहरूलाई? प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।